Hey guys, good morning. Welcome back with a new video. Today I'm going to show you how to make 90 by 90 in PT examination. Guys, यदि तपाईहरु पनि PT exam चाहिँ दिन गइरहनु भएको छ र तपाईहरु चाहिँ बिगिनर हुनुहुन्छ भने चाहिँ तपाईले चाहिँ रिड लाउडमा कसरी तपाईको स्कोरलाई हाई गर्ने, तपाईले चाहिँ 90 by 90 कसरी कसरी अचिभ गर्न सक्नुहुन्छ भन्ने विषयमा कुरा गर्न गएको छु। यदि तपाईहरु पनि PT मा न्यू फास्ट पनि बोल्नु भएन, बीचमा तपाईले चाहिँ पज पनि लिनु भएन, तपाईले चाहिँ एकदमै सिम्पली तपाईले चाहिँ एसियन ट्युनमा बोल्नु पर्ने हुन्छ। तपाईले चाहिँ अमेरिकन ब्रिटेन ट्युन चाहिँ युज गर्नुपर्ने हुने छैन। यदि तपाईले त्यस्तो ट्युन चाहिँ युज गर्नुभयो भने तपाईको कम्प्युटरले एक्सेप्ट चाहिँ गर्दैन है। तपाईले एकदम सिम्पली तपाईले मजाले एसियन ट्युनमा मजाले कुरा गर्नुपर्ने हुन्छ है त। तपाईले सिम्पली यसमा स्कोर देखाएको छ तपाईको यसमा 4 मा 5 मा 4 यो चाहिँ यतिको स्कोर ल्याउँदा तपाईको चाहिँ अचिभ हुन्छ है। तपाईको यो चाहिँ जुन चाहिँ ओडहरु चाहिँ यसमा टिपेको छ रेड लाइन लागेको छ यसमा चाहिँ तपाईको ओडहरु चाहिँ मिसिङ भएर अथवा कम्प्युटरले क्याच नगरे जस्तो भएको हो है। तपाईले यसरी ग्रीन मार्क चाहिँ आउनु पर्ने हुन्छ है। मोस्टली ग्रीन मार्क आउनु पर्ने हुन्छ। म तपाईलाई अर्को पनि म देखाउन देखाउँछु म तपाईलाई है त। यसरी मजाले सिम्पली यो कन्टेन्टमा फोकस गर्नु होला। देन तपाईहरु चाहिँ फ्लुएन्सी पनि त्यसपछि फ्लुएन्सी त्यसपछि प्रोनाउन्सिएसन है त। यसरी मजाले यी कुरालाई तपाईले विशेष चाहिँ ध्यान दिनु होला है त। सो लेट्स बिगिन स्टार्ट। नेक्स्ट गरौँ। अब म तपाईको नेक्स्ट जाँदै छु। अर्को म क्वेशन गरेर तपाईलाई देखाउँछु। सो तपाईलाई प्रिपरेसन टाइम भनेको तपाईको 35 सेकेन्ड दिन्छ। पहिले 40 सेकेन्ड हुन्थ्यो। अब तपाईले चाहिँ मजाले 35 सेकेन्डमा प्रिपरेसन गर्नुपर्ने हुन्छ। यसरी तपाईको 1 बाइ 1 यसरी हेर्नु होला। कुन चाहिँ हार्ड कोड छ त्यसलाई चाहिँ सिम्पली यसरी क्लिक गरेर सुन्न सक्नुहुन्छ। अटेम्प्टिङ है। यसरी तपाईले प्रिसिपिटेसन है यसरी मजाले तपाईले गर्नुपर्ने है छ। बीचमा तपाईले चाहिँ यो कमामा पज लिन सक्नुहुन्छ है। अनि फुल स्टपमा बाँकी चाहिँ पज नलिनु होला। Cloud seeding, a form of weather modification, is a way of attempting to change the amount of precipitation that comes from clouds. Cloud seeding is carried out by dispersing substances into the air, but it also occurs due to ice nuclei in nature, most of which are bacterial in origin. Then stop. तपाईले सबमिट गर्न सक्नुहुन्छ। यसरी तपाईले मेन तपाईले कन्टेन्टमा फोकस गर्नु पहिले है त। कन्टेन्टमा फोकस गर्नु होला। देन तपाईले कन्टेन्ट मेन कन्टेन्टमा फोकस गर्नु होला। त्यसपछि फ्लुएन्सी आउँछ। फ्लुएन्सी एकदम क्लियर तरिकाले बोलाउनु पर्यो नअड्किकन। देन प्रोनाउन्सिएसन है। देन प्रोनाउन्सिएसनलाई पनि एकदम ध्यानमा राख्नुपर्छ है त। Japan is the oral calculator superpower. Japanese manufacturers have led sales of calculators for over 30 years in many countries. In the age of personal computers, calculators are still essential in accounting jobs. In addition, calculators with graphing capabilities have begun to be used in education. यसरी मेन तपाईले चाहिँ कन्टेन्टलाई चाहिँ फोकस गर्नु है त। कन्टेन्टलाई तपाईले पहिले स्टार्टिङमा 1 बाइ 1 बोल्दा पनि हुन्छ। जापान इज द ओरल क्याल्कुलेटर सुपर पावर यसरी है। कुन टिपेको छैन। फ्लुएन्सीलाई एकदम क्लियरली दिनुपर्छ। त्यसपछि प्रोनाउन्सिएसनलाई पनि ध्यान दिनुपर्छ है त। यसरी अब यो रेडहरुलाई कुनै चाहिँ यो क्याप्चर गर्न सकेन कम्प्युटर पनि। माइकहरु सबै कुरा ठीक हुनुपर्छ। नोइजहरु चाहिँ रिडक्सन हुनुपर्छ, रेड्युस हुनुपर्छ। त्यसको माइक चाहिन्छ अलि राम्रो खालको। त्यसमा पनि ध्यान दिनु होला।